नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा सुरज सुरुमाइलेसम्मका मुख्य समाचार हेडलाइन्स। सरकारसँग पाँच बुधे सहमति भएपछि डाक्टर गोविन्द केसीले छैठौँ दिनमा अनसन स्थगित गर्नुभएको छ। फागुन पहिलो साताभित्र प्रधान न्यायाधीशको राज्यमा नआए पुनः सत्याग्रह सुरु गर्ने केसीले चेतावनी दिनुभएको छ। जाजरकोटको जुनी चाँदे गाउँपालिकामा तीन साताता फैलिएको भाइरल सङ्क्रमण इन्फ्लुएन्जा एक साताभित्र नियन्त्रणमा आउने स्वास्थ्य मन्त्रालयले दावी गरेको छ। कक्षा एघारको परीक्षाफल पहिलोपटक ग्रेडिङ प्रणालीबाट सार्वजनिक भएको छ। र दृष्टिविहीन विश्वकप वनडे क्रिकेट प्रतियोगितामा नेपालले लगातार तेस्रो हार बेहोरेको छ। मुख्य समाचार हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरी अब विस्तारमा। नेकपा एमाले निकट युवा सङ्घ रूपन्देहीका तत्कालीन जिल्ला अध्यक्ष दुर्गा तिवारीको हत्यामा संलग्न रहेको आरोपमा बाबु भनिने तुलबहादुर सिंहजालीलाई प्रहरीले कतारबाट पक्राउ गरी नेपाल ल्याएको छ। इन्टरपोलको सहयोगमा केही समय अघि कतारमा पक्राउ परेका सिंहजालीलाई आज काठमाडौँ ल्याइएको नेपाल प्रहरीको इन्टरपोल शाखाकी एसपी किरण वज्राचार्यले बताउनुभयो। तिवारीको 2073 साल पुस 4 गते गोलीहानी हत्या भएको थियो। हत्यामा मुख्य योजनाकार मनोज पुन अझै फरार छन्। पुनको निर्देशनमा सिंहजालीले तिवारीको हत्या योजना बनाएको अभियोग प्रहरीले लगाएको छ। तिवारी हत्या लगतै पुनले घटनाको जिम्मेवारी लिएका थिए। तर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले तिवारी हत्याका मुख्य योजनाकार समीर मानसिंह बस्नियात भएको दावी गर्दै आएको छ। बस्नियातलाई सिआइबीले पक्राउ गरिसकेको छ। तिवारीलाई गोली प्रहार गर्ने लोप्सन तामाङ अझै फरार छन्। लागु औषध कारोबारमा संलग्न भएको ठहर गर्दै बेलायतको अदालतले एक नेपालीलाई 2 वर्ष 8 महिनाको जेल सजाय सुनाएको छ। ब्रिटेनस्थित रेडिङ क्राउन कोर्टले 24 वर्षीय चमन श्रेष्ठलाई 2 वर्ष 8 महिना जेल सजाय सुनाएको हो। यो सँगै बेलायती नागरिक 25 वर्षीय इमान्युएल बोसम्यानलाई भने 5 वर्षको सजाय ठहर गरेको छ। बोसम्यान रेडिङको आर्गिल स्ट्रिट बस्ने श्रेष्ठको नेपालको ठेगाना भन्ने उल्लेख छैन। थेस भ्याली प्रहरीले उनीहरूलाई सन् 2016 जुलाईमा हिरोइन र कोकिन सहित प्रहरीले पक्राउ गरेको थिए। धरौतीमा रिहार भए लगतै उनीहरू ठूलो परिणामको लागु औषधसहित अगस्तमा पुनः पक्राउ परेका थिए। बेलायतमा 20 जना नेपाली जेलमा रहेको तथ्याङ्क लन्डन स्थित नेपाली दूतावासले दिएको छ। गम्भीर प्रकृतिको अपराध गरेको प्रमाणित भए जेल सजाएपछि आवासीय अधिकार लिइसकेका नेपालीलाई पनि डिपोर्ट गर्न सक्ने बेलायतको कानुनमा उल्लेख छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्रीले चेतनको चैनपुरस्थित सैनिक आवासीय महाविद्यालयको निरीक्षण भ्रमण गर्नुभएको छ। छेत्री 3 दिने भ्रमणको लागि आज चितवन पुग्नु भएको हो। उहाँले भरतपुरस्थित महेन्द्र दलगणको पनि निरीक्षण गर्नुभएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। निरीक्षण भ्रमणका क्रममा प्रधान सेनापति छेत्रीले विद्यालय तथा गणको वस्तुस्थिति, तालिम, बन्दोबस्ती लगायतका विषयमा जानकारी लिनुभएको सैनिक प्रवक्ता गोकुल भण्डारीले जानकारी दिनुभए। प्रधान सेनापति छेत्री पर्सि माघ 1 गते नवलपरासी हात्तीखोर स्थित 2 नम्बर वन तथा पर्यावरण सुरक्षा गणको निरीक्षण भ्रमण गरेर सोही दिन राजधानी फर्किने कार्यतालिका रहेको प्रवक्ता भण्डारीले जानकारी दिनुभयो। लमजुङबाट चितुवाको छालासहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र जिल्ला प्रहरी कार्यालयको टोलीले बेसी सहर नगरपालिका 9 स्थित एक होटेलबाट उनीहरूलाई पक्राउ गरिएको जनाएको छ। पक्राउ पर्दैमा सुन्दर बजार नगरपालिका तारकुका विनोद तामाङ, राकेश अधिकारी र कमल तामाङ रहेका छन्। उनीहरूलाई कारवाहीको लागि जिल्ला वन कार्यालयमा बुझाउने प्रहरीले जनाएको छ। हवस् त, यिनै प्रसङ्गसँगै सेक्युरिटी एन्ड क्राइम डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।